राजनीतिक मार्गबाट मात्र मुलुकको परिवर्तन सम्भव छ। यसले नै जनताको समृद्धिमा योगदान गर्न सक्दछ भन्ने दृष्टिकोणबाट प्रभावित पात्रको नाम हो नरेन्द्र कुमार गुप्ता। र मेरो बाल्य अवस्था परासीमै बितेको हो र मैले स्कुल लेभलको शिक्षा मैले परासीमै गरेको छु। पवन माध्यमिक विद्यालयमा मेरो विद्यालय भर्ना भई 6 कक्षासम्म पवन माध्यमिक विद्यालयमा हामी अध्ययन गऱ्यौँ। एसएलसी मैले आदर्श माध्यमिक विद्यालय परासीबाट मैले गरेँ र मैले सर्टिफिकेट लेभल मैले त्रिभुवन विश्वविद्यालयको तानसेन पाल्पा क्याम्पसबाट मैले गरेको र त्यसै गरी मेरो स्नातक भैरवाको बहुमुखी क्याम्पसबाट मैले गरेको छु। म कमर्सको विद्यार्थी हो, म्यानेजमेन्टको विद्यार्थी हो। मैले त्यसपछि म शङ्करदेवमा मैले अध्ययन गरेँ र त्यस पश्चात मैले मेरो व्यवसायमा म आफ्नो मैले पाइला टेकेँ र त्यसपछि म व्यवसायको रूपमा म आफू अगाडि बढेँ। व्यापारिक घरानामा जन्मिएर समाजका हरेक गतिविधिलाई आफ्नै आँखाले हेर्दै समाजमा भएका कमी कमजोरीलाई सुधार्न र समाजलाई रूपान्तरण गर्न कम्बर कसेको दृढ सङ्कल्पित व्यक्ति हो नरेन्द्र कुमार गुप्ता। खास गरेर खाद्यान्नको कारोबार बुवाले गर्नुहुन्थ्यो। उहाँको आफ्नो सुरुवाती समयदेखि नै खाद्यान्नको व्यवसायमा उहाँ चाहिँ नै संलग्न हुनुभयो र मेरो ज्येष्ठ दाजु चाहिँ शैलेन्द्र कुमार गुप्ता, उहाँ क्लास 7 मा पढ्दादेखि नै उहाँले चाहिँ नै त्यो बुवाको व्यवसायलाई सम्हाल्दै आउनुभयो। उहाँले चाहिँ नै अध्ययन धेरै गर्न सक्नु भएन, एसएलसीसम्म गर्नुभयो उहाँले, तर क्लास 7 देखि नै उहाँको चाहिँ नै त्यो व्यवसायतिर उहाँको चाहिँ नि झुकाव बढ्यो र उहाँले चाहिँ नि निरन्तर साथ दिँदै अगाडि बढ्नुभयो बुवाको खाद्यान्न व्यवसायलाई। र मेरो निरन्तरता चाहिँ नि अध्ययनमै निरन्तरता रहेको कारणले गर्दा म अलि परिवारबाट यो उच्च शिक्षाको सन्दर्भमा म अलिकति टाढै बस्नु पर्यो र मेरो अध्ययन सकिएर म फर्किने बित्तिकै हामीले अलिक फरक ढङ्गबाट व्यवसायलाई अगाडि बढाउन खोज्यौँ र म फर्केर आउने बित्तिकै मैले आफ्नो नाममा एउटा फर्म रजिस्टर मैले गराएर एउटा डेरीको चाहिने व्यवसाय हामीले सुरुवात गऱ्यौँ। हाम्रो सङ्कलन केन्द्रको रूपमा थियो, जहाँ चिस्यानहरू राखेका थियौँ। हामीले धेरै परिमाणमा चाहिने टाढाबाट चाहिने गाउँबाट चाहिने दुधहरू सङ्कलन भएर आउँथ्यो, हामीले खरिद गर्थ्यौँ र काठमाडौँसम्म हामीले डेलिभरी दिने कुराहरू हामीले गर्थ्यौँ र काठमाडौँका सीताराम गोकुल मिल्क्स भयो, त्यसपछि डिडिसी भयो, त्यसै गरेर अन्य ठुला उद्योगहरूसँग हामीले नयाँ ढङ्गबाट हामीले व्यवसायलाई रूपान्तरण गर्दै र यसको कनेक्टिभिटी पनि हामीले हाई बढायौँ र यसको भोल्युम पनि बढायौँ र डेरी व्यवसाय गर्दै हामी त्यसपछि व्यवसायलाई नै निरन्तरता दिँदै व्यवसायलाई फरक ढङ्गबाट अगाडि बढाउने क्रममा हामीले इटा उद्योग पनि हामीले सञ्चालन गऱ्यौँ र अहिले इटा उद्योग र डेरी दुईटै सँगसँगै अगाडि बढिराखेको अवस्था छ। पिता स्वर्गीय गणेश प्रसाद गुप्ता तथा माता गिरिजा देवी गुप्ताका 5 जना सन्तानमध्ये एक नरेन्द्र कुमार गुप्ताको जन्म विक्रम सम्वत 2031 सालमा नवलपरासी जिल्लाको रामग्राममा भएको हो। उहाँका एक दाजु र 3 जना दिदीबहिनी हुनुहुन्छ। पिताजीको मार्गनिर्देशन र माताजीको संस्कार र वात्सल्यबाट उहाँमा सानैदेखि सामाजिक चेतना जागृत भयो। विद्यालय पढ्दा होस् या कलेज पढ्दा उहाँमा कहिल्यै पनि अरूभन्दा फरक छु भन्ने महसुस भएन। स्थानीय विद्यालयबाट विद्यालय स्तरीय शिक्षा प्राप्त गरेपछि उहाँ थप अध्ययनका लागि पाल्पाको तानसेन कलेजमा पुग्नुभयो।
त्यहीँबाट उहाँको राजनैतिक यात्रा सुरु भयो। राजनीतिक चेतनाको रूपमा त अब 2048 सालमा के भन्छ गोविन्द भट्टराई नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ, र हामी तानसेनको क्याम्पसमा पढ्दाखेरि त्यहाँबाट नै एउटा चाहिँ सबिको निर्वाचनहरूमा हामी सहभागी हुने, विद्यार्थीको राइट्सबाटै हामीले त्यहाँ सुरुवात गऱ्यौँ। र त्यो बेला चाहिँ नि दुईटा ढार भएर चाहिँ नि हिँड्ने एउटा अखिल निराश्रय बिउ थियो भने अर्को चाहिँ नेभी सङ्घ भएर थियो। नेभी सङ्घबाट हामीले त्यतिखेर सुरुवात प्रारम्भ चाहिँ नै गरेको हो। मेरो चाहिँ नि म नेभी सङ्घको सदस्यता त्यहीँबाट प्राप्त गरेको हो, गोविन्द भट्टराईबाटै मैले प्राप्त गरेको हो। र त्यसरी चाहिँ नै हामी राजनीतिक चेतनाको रूपमा विद्यार्थी कालदेखि नै त्यसमा रहिरह्यो। तर राजनीति नै गर्न पर्छ भन्ने चाहिँ नै मानसिकता थिएन। 2054 सालदेखि अब राजनीतिमा प्रवेश नगरी हुँदैन, हाम्रो ठाउँको हाम्रो गाउँको विकास हुन सक्ने अवस्था देखिएन। म आफू निर्वाचित भएर या आफू जनप्रतिनिधि भएर म के गर्छु भन्ने मेरो आकाङ्क्षा 2054 सालदेखि मेरो मस्तिष्कमा मैले पलाएको मैले पाएँ र त्यहीँबाट म सुरुवात गरेँ। र निरन्तर रूपमा चाहिँ 20 वर्ष 19 वर्ष त निर्वाचनै हुन सकेन। तथापि बिचमा अरू जति पनि निर्वाचनहरू भए, चाहे संविधान सभाका निर्वाचनहरू भए, चाहे प्रतिनिधि सभाका निर्वाचनहरू भए, ती सबै निर्वाचनहरूमा मेरो क्रियाशीलता चाहिँ रहिरह्यो, जसको फलस्वरूप 2074 मा यो के भन्छ स्थानीय तहको निर्वाचन आउँदै गर्दाखेरि म 2054 सालमा म आफूलाई वडाध्यक्षमा लड्नुपर्छ भनेर म आफूलाई अगाडि सार्दै गर्दाखेरि 2074 सालको 20 वर्षको दौरानमा 2074 सालको निर्वाचनमा जुन स्थानीय तहको निर्वाचन भयो त्यो बेलामा चाहिँ नि म पार्टीको क्षेत्रीय सभापतिको रूपमा पनि म आफू जिम्मेवारी प्राप्त गरिसकेको अवस्था थियो। र अब स्थानीय तहको निर्वाचनमा मैले भाग लिन पाउनुपर्छ भनेर मैले नगर प्रमुखको पदमा मैले दावेदारी आफ्नो पार्टीमा राख्दै म केन्द्रसम्म गएँ र केन्द्रबाट मैले टिकट ल्याउन सफल भएँ। र यहाँ स्थानीयवासीहरूको मैले माया पनि पाएँ, कार्यकर्ताहरूको पनि माया पाएँ। म निर्वाचनबाट पनि म आफ्नो विजय प्राप्त गरेर आज जनताको बिचमा म सेवा गर्ने एउटा अवसर पाएको छु। र विकास निर्माणको सन्दर्भमा यहाँहरूले देख्न सक्नुहुन्छ विकास निर्माणले अहिले निकै फड्को मारेको अवस्था छ। 2048 सालमा नेपाल विद्यार्थी सङ्घका तत्कालीन अध्यक्ष गोविन्द भट्टराईको कार्यकालमा नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएका नरेन्द्र कुमार गुप्ता हाल नेपाली कङ्ग्रेसको तर्फबाट नवलपरासी जिल्लाको रामग्राम नगरपालिकाको निर्वाचित जनप्रतिनिधि अर्थात् प्रमुख हुनुहुन्छ। अब यस्तो थियो, त्यो बेलाको स्थानीय निकायमा सीमित साधन र सीमित स्रोतहरू थिए होइन। काम अब जुन प्रकारले देखिने अवस्था चाहिँ हुनुपर्थ्यो त्यो थिएन 2054 सालको स्थानीय निकायको निर्वाचनहरूमा। तर पनि जति बजेट आइराखेको छ हाम्रो वार्डमा त्यो वार्डको बजेटलाई राम्रोसँग सदुपयोग गर्नुपर्छ, किनभने त्यो बेला त सस्तोको जमाना पनि त थियो नि। र त्यो पैसा जुन वार्डमा आउँथ्यो त्यो पनि मैले सदुपयोग भएको मैले मानिराखेको थिएन। त्यस कारणले गर्दा मेरो भित्री मनले यो यसरी हुँदैन, अगाडि बढ्नुपर्छ के काम गर्नलाई सामाजिक क्षेत्रको र जुन राजनीतिक रूपमा जुन विकास निर्माणहरू भइराखेको छ यो अत्यन्तै चाहिने यो बेफौजुल रूपमा चाहिने विकास निर्माणमा खर्च हुँदैछ, यसलाई सही ढङ्गले युटिलाइजेसन गर्नुपर्छ भन्ने उद्देश्यले मलाई लागेको थियो। त्यो हिसाबले मैले अगाडि बढ्न खोजेको थिएँ र मेरो चाहना नै जहिले पनि त्यही हो। हामीसँग साधन र स्रोत निकै कम हुन्छ र त्यसलाई उच्चतम प्रयोग कसरी गर्न सकिन्छ भन्ने मान्यताको हिसाबबाटै अगाडि बढ्न खोजेको हो। र अहिले त्यही ढङ्गबाट हामी काम पनि अगाडि बढाएका छौँ, काम पनि गरिराखेका छौँ। हामी धेरैजसो बजेटलाई छर्ने र बजेटलाई दुरुपयोग गर्ने, बजेटलाई प्रतिफल उत्पादनमूलक बनाउने होइन, प्रतिफल दिने योग्य बनाउने खालको नै प्लानिङ हामीले गरिराखेका छौँ र त्यही किसिमले अहिले विकास निर्माण पनि अगाडि बढिराखेको छ। विचारको राजनीतिबाट प्रभावित उहाँ नेपाली कङ्ग्रेसको सिद्धान्त र आदर्शबाट प्रशिक्षित जिम्मेवार कार्यकर्ता हो। अहिलेको बहकिएको राजनीति र राजनीतिक कार्यकर्ताहरूको मनोभावनाबाट उहाँ सशङ्कित हुनुहुन्छ। राजनीति प्राप्तिका लागि होइन, सेवाको लागि गरिनु पर्दछ भन्ने उहाँको धारणा छ। वास्तवमा राजनीति भनेको पनि त्यही हो, जसको क्रियाशीलता र योगदानले जनताको जीवनस्तर उठ्छ र देशको विकास हुन्छ, त्यही नै राजनीति हो। हाम्रो अरू केही यसमा चाहिने अरू थप स्वार्थ छैन। हाम्रो स्वार्थ नै यही हो,
हामीले लिएको लक्ष्यहरू सही ढङ्गबाट त्यसलाई चाहिँ हामी पुरा गर्न सक्यौँ भने हामीले आम नागरिकबाट पाउने जस नदिए पनि हाम्रो आम नागरिकहरूले त्यो कुरालाई स्वीकार गरिदियो भने हाम्रो लागि पुग्यो। त त्यो परिस्थिति चाहिने यहाँ बिगार्ने र धमिल्याउने काम केही व्यक्तिहरू केही चाहिने साथीहरूबाट भएको छ। त्यो निकै चाहिने अपराधिक क्रियाकलापहरू भएको छ जस्तो मैले महसुस गरेको छु र त्यस्तो किसिमको क्रियाकलापहरू आगामी दिनमा नगराउन पनि मैले अनुरोध पनि गर्न चाहन्छु र हामीले हाम्रो तहबाट यो चेयरबाट बसेर म कहिले पनि अनैतिक काम गर्दिनँ भन्ने कुरा म जनतामा आज बोलेर आएको हो। आज पनि बोल्दैछु, भोलि पनि बोल्छु। कहिले पनि म आफ्नो व्यक्तिगत स्वार्थलाई, कहिले पनि म आफ्नो निजी स्वार्थलाई मैले कहिले पनि कुनै प्राथमिकतामा राखेन। त्यो ढङ्गबाट काम गर्दै जाँदा पनि यो समाजका केही चाहिने त्यस्ता चाहिने उशृङ्खल व्यक्तिहरूलाई त्यो कुराहरू चाहिने मन पर्दैन भने मन नपर्ने कुराहरू पनि राख्न पाइन्छ, तर त्यसलाई पनि शैलीगत र ढङ्गमा राख्न पाउनुपर्छ। त्यसको लागि हामी सुन्न तयार छौँ। सार्वजनिक मञ्चहरू लाग्ने गरेको छ हाम्रो, त्यहाँ राख्न पाउनुहुन्छ। त्यसका सम्बन्धित हामी गलत काम गरेका छौँ, त्यसको गुनासो सुन्ने थुप्रै निकायहरू छ, त्यहाँबाट चाहिने हामीले त्यसको सुझाव प्राप्त गर्न सक्छौँ। तर जुन किसिमको घटिया हरकतहरू भएको छ त्यो घटिया हरकतले हामीलाई चित्त दुखाउँछ। हामी पनि एउटा मानव हो, हाम्रो पनि आत्मा छ, हाम्रो पनि मन छ। त्यो मन दुखाउन पाइँदैन, गलत क्रियाकलापले कसैलाई लाञ्छित गर्न पाइँदैन। त्यस कारणले गर्दा यस्ता कुराहरू नगरौँ। हाम्रो समाजलाई हामी सकारात्मक ढङ्गबाट अगाडि बढाउँ। त्यसमा तपाईँको योगदान के हुनसक्छ, सक्नुहुन्छ योगदान दिनुहोस्, सक्नुहुन्न चुम्लाएर बस्नुहोस्। असल नीति निर्माण र कार्यान्वयन मार्फत जनताको मनमा राज गर्न सक्नु नै राजनीति हो। नरेन्द्र कुमार गुप्ता यस्तो जनप्रतिनिधि हुनुहुन्छ जसले राज्यबाट प्राप्त सेवा अर्थात् पारिश्रमिक पनि समाजका लागि नै खर्च गर्दै स्वैच्छिक योगदान गर्दै आउनु भएको छ। रामग्राम नगरपालिकाले शिक्षा क्षेत्रमा हामी जनप्रतिनिधि भएर आउने बित्तिकै शिक्षा क्षेत्र जुन लामो समयदेखि एउटा रुग्ण अवस्थामा भएर बसेको थियो, एउटा विद्यार्थीहरूलाई अविश्वासको जुन एउटा वातावरण चाहिँ देखिराखेको अवस्था थियो, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले हामी पहिलो वर्षदेखि नै शिक्षाको सुधारको प्रयासमा हामी अगाडि बढ्यौँ। र त्यसमा सबैभन्दा पहिलो प्रयास हाम्रो के थियो भने विद्यालयमा 10 क्लाससम्मको बच्चाहरूलाई कुनै पनि शुल्क लिन पाइँदैन, निःशुल्क शिक्षा नै नेपाल सरकारको अभियान हो भन्ने लामो समयदेखिको यो पोलिसी रहिरहँदा पनि विद्यालयमा त्यो लागू भएको अवस्था थिएन। त्यसलाई हामीले साँच्चैको रियालिटी बेसमा हामीले निःशुल्क शिक्षा हामी लागू गऱ्यौँ। त्यसको बदलामा हामीले ठुलो लगानी एउटा गर्नुपर्ने परिस्थिति भयो। त्यो के को लागि? विद्यालयलाई सञ्चालन गर्नको लागि। प्रशासनिक खर्चको रूपमा नेपाल सरकारले एकदमै न्यून रकम दिने भएको कारणले गर्दा विद्यालयले विद्यार्थीहरूबाट शुल्क उठाउने र विद्यालय सञ्चालन गर्ने काम भइराखेको थियो। त्यसैमा कसैले मनासिब रूपमा लिएको थियो भने कसैले त्यसलाई चाहिने एउटा आम्दानीको स्रोत पनि बनाएको अवस्था थियो। त्यो सबै कुराहरूलाई हामीले ब्रेक गऱ्यौँ। कुनै पनि शुल्क विद्यार्थीबाट लिन पाइँदैन भन्ने हामीले लागू गऱ्यौँ र त्यो अहिलेसम्म लागू भएको छ। र त्यो सँगसँगै चाहिने छात्राहरूलाई विशेष किसिमका हामीले छात्रवृत्तिहरू पनि दिने काम गरिराखेका छौँ। विद्यार्थी छात्राहरूलाई हामीले स्कुलमै सेनिटरी प्याडहरू पनि हामीले उपलब्ध गरिराखेका छौँ र छात्राहरूको लागि छुट्टै शौचालयहरूको व्यवस्थापन हामीले गरेका छौँ। जनताको आशीर्वादले जितेको र जनताको सेवा गर्न पाएकोमा योभन्दा ठुलो प्राप्ति मेरा लागि अरू के हुन सक्छ भन्ने उहाँको बुझाइ छ। घर परिवारको साथ र सहयोगले आफ्नो राजनीतिक उचाइ निर्माण भएको कुरा उहाँ सगर्व बताउनुहुन्छ। पारिवारिक सपोर्ट यस्तो छ, मैले अघि नै भने हामी नितान्त हामी आफ्नो परिवारमा एकदमै आज्ञाकारीको रूपमा हाम्रो परिवार चलेको थियो र परिवारभित्र कसैले गरेको डिसिजनमाथि कसैले पनि त्यति शङ्का गर्ने र त्यसमा चाहिँ अरू सिर्जना गर्ने काम कसैले गर्दैन। र म अब मेरो केही समय मैले सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा मैले दिनुपर्छ भनेर भन्दै गर्दाखेरि यसमा कसैले पनि आपत्ति जनाएन, बल्कि उल्टो मलाई चाहिँ ठुलो सहयोग पनि भएको छ। मैले जति पनि धनराशिहरू खर्च गरेको छु निर्वाचनमा, चाहे अहिलेसम्म पनि मेरो व्यक्तिगत जीवनका कुराहरू गरौँ, मेरो सबै पारिवारिक पृष्ठभूमि र मेरो पारिवारिक जुन चाहिँ एउटा संयुक्त परिवार छ त्यसैबाट मैले चलिराखेको छु। सबै प्रकृतिले सबै प्रकारको सहयोगहरू मैले प्राप्त गरेको छु। नैतिक, भौतिक, आर्थिक सबै प्रकारको सहयोग पाएर यो अगाडि बढिराखेका छौँ। र अहिले हामी दुईजना दाजुभाइ छौँ। दुईजना दाजुभाइ हामीले व्यवसायको क्षेत्रमा पनि हाम्रो निकै साझेदारी हुन्छ हैन।
निकै साझेदारीको रूपमा हामीले कुनै पनि कुरा हाम्रो व्यवसायको रूपमा पनि डिसिजन गर्नु पर्दाखेरि पनि हामी दुईटा दाजुभाइ बसेर हाम्रो डिसिजन हुन्छ र त्यही अनुसार हामी अगाडि बढिराखेको हुन्छौँ र राजनीतिक कुराहरूमा पनि मेरो दाजुसँग मेरो यही संवाद हुन्छ, छलफल हुन्छ। राजनीतिमा कहिलेकाहीँ धेरै किसिमका अब प्रतिकूल समयहरू पनि आउँछन्, त्यो प्रतिकूल समयमा पनि दाजु व्यवसायलाई पनि आफ्नो हेर्दै यता पनि उहाँले चाहिँ सघाउने काम गर्नुहुन्छ, उहाँ ब्याकबोनको रूपमा रहेर काम गर्नुहुन्छ, सघाइराख्नु भएको छ। त्यस कारणले गर्दा हाम्रो परिवारभित्र यो राजनीतिक क्षेत्रलाई पनि अति हृदयले नै स्वीकार गरेरै हामीलाई मलाई सहयोग गरेको छ। त्यसको लागि म सम्पूर्ण मेरो परिवारका सबै सदस्यहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बुढी पनि राम्रै छ, 3टा केटाकेटी छन्। घरमा चाहिँ नि मेयर साहबले मेयर हुनुभन्दा पहिला त हामी प्रशस्तै टाइम हुन्थ्यो, हलिडेज हुन्थ्यो। अनि मेयर बनिसक्नु भएपछि उनको भिजन सबमिट गर्दाखेरि अलि टाइम कम हुन्छ। त्यसमाथि पनि अहिले 2 वर्षको पेन्डेमिक पिरियडमा चाहिँ नि आफूले सोचेको कुराहरू, आफ्नो भिजन अनुसार कार्यहरू बाहिर नभएको बेलामा धेरै चिन्तित हुनुहुन्छ। अनि त्यो चिन्तालाई समाधान गर्नका लागि चाहिँ नि त्यही हिसाबको स्रोत र साधनहरू उहाँले कहिले पाउने कहिले नपाउने, जनशक्ति कहिले पाउने नपाउने, त्यस्तो हुँदाखेरि कहिले उनलाई चिन्तित हेर्दाखेरि आफू पनि चिन्तित हुन मन लाग्छ। पोलिटिक्समा चाहिँ नि त्यति साह्रो चाहिँ नि इन्ट्रेस्ट नरहँदा पनि अब सँगै बस्दाखेरि दिनहुँ त्यो कुराहरू सुन्दाखेरि आफूलाई ज्ञान भइहाल्छ। टाइम त धेरै टाइम हुन्न, सधैँ घुमिरहेछन्, रातिमा आउँछ, बिहान जान्छ, कहिले छुट्टी मनाउँछ, सन्चो नभएर त घरैमा बस्दैन। धेरै उहाँले त सम्बन्ध मेन्टेन गर्न त उहाँलाई राम्रो आउँछ, राम्रोसँग आउँछ, किनभने आफ्नो घरमा पनि फ्यामिलीलाई पनि टाइम दिनुहुन्छ। बाहिरबाट जति व्यस्तता भए पनि आमासँग आधी घन्टा 1 घन्टा बस्ने टाइम निकाल्नुहुन्छ। त्यसपछि चाहिँ नि आफ्नो बच्चाहरूसँग हामीलाई अलिक कम टाइम भयो भने पनि बाहिर जति पनि समय हुन्छ, दिने पर्ने समयहरू सबैलाई दिनुहुन्छ। परिवारको सहयोग नै उहाँको जीवनको ऊर्जा र सफलताको कडी हो। स्थानीय तहको निर्वाचनमा निर्वाचित भएपछि अस्तव्यस्त रामग्राम नगरपालिकाको स्वरूपमा परिवर्तन गर्ने सङ्कल्पसँगै अघि बढ्नुभएका नरेन्द्र कुमार गुप्तालाई सम्पूर्ण जनप्रतिनिधिको साथ, सहयोग र हौसलाले थप बल पुगेको छ। मुलुकका 753 स्थानीय तहमध्ये रामग्राम नगरपालिकालाई नमुना नगरको रूपमा विकास गर्दै अघि बढ्नुभएका नरेन्द्र कुमार गुप्ताको आगमनपछि नगरको विकास र जनताको जीवनस्तरमा काया पलट भएको देख्न सकिन्छ। सीमित साधन र स्रोतको प्रयोग मार्फत समग्र नगरको विकास योजनाहरू सञ्चालन भएका छन्, तर सबै आयोजनाहरू गुणस्तरीय रूपमा निर्माण सम्पन्न भएका छन्। अब यो नगरपालिका क्षेत्रभित्र त सबैभन्दा मेजर समस्या त अब गाउँबाट आउने जाने बाटोकै अवस्था ठिक थिएन। बर्खाको याममा गाउँसम्म पुग्न सक्ने अवस्था थिएन, यति चाहिँ खराब अवस्था थियो। र त्यति मात्र होइन, हामी निर्वाचनमा असारमा निर्वाचन हामी जित्दै गर्दाखेरि निर्वाचनमा हिँड्दा अथवा विजय रैली निकाल्दाखेरि गाउँमा कति ठाउँमा गाडीहरू चाहिने क्रस नहुन सक्ने अवस्थाको चाहिने बाटोहरू थियो। त्यो हाम्रो लागि चुनौतीकै कुरा थियो। त्यो सँगसँगै अब पानीको विषयमा, पिउने पानीको विषयमा कतिपय ठाउँमा चाहिने त्यो पानीको पहुँचहरू पुगेको अवस्था थिएन। त्यसै गरी परासी सदरमुकाम भए पनि सदरमुकाममा यही पृथ्वीचन्द्र अस्पतालको अगाडि सवारी साधनहरू उभ्याउने र त्यहीँबाट चाहिने हर्नहरू बजाउने र यात्रुहरू बसाल्ने अनि ओह्राल्ने कामहरू गरिराखेका थिए। यी सबै कुराहरूलाई हामीले व्यवस्थित एउटा सहरको रूपमा विकास गर्न लागेका छौँ। बस पार्कको चाहिने काम हामीले अगाडि बढाएका छौँ र बजार क्षेत्रका सबै सडकहरूलाई हामीले एउटा सहरीकरणको रूपमा अगाडि बढाएका छौँ। त्यसमा सबै कुराहरू इन्क्लुड भएको छ। त्यसमा ड्रेनदेखि लिएर ग्रिनरीदेखि लिएर लाइटदेखि लिएर सबै कुराहरू वेल सडकको रूपमा अहिले निर्माण कार्य अगाडि बढेको छ। र चुनौतीको रूपमा यहाँले भन्दै गर्दाखेरि अहिले गाउँघरमा सबैभन्दा ठुलो चुनौती के भन्छ तपाईँको यो तपाईँको के अरे बाटो र बिजुलीको थियो। अहिले गाउँमा हामीले बिजुली पुर्याउने काम गरिरहेका छौँ। सबै ठाउँमा बिजुलीहरू पुगेको छ, कहीँ पनि बत्ती नभएको चाहिँ अवस्था छैन। रामग्राम नगरपालिकालाई सबैको नगर बनाउने र सुन्दर नगर बनाउने उहाँको सङ्कल्प छ।
विधि र प्रक्रियामा टेकेर उत्तरदायी स्थानीय सरकारको नेतृत्व गर्दै आउनुभएका नरेन्द्र कुमार गुप्ता लोकप्रिय जनप्रतिनिधिको रूपमा परिचित हुनुहुन्छ। रामग्राम नगरलाई विश्वकै आकर्षक पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने उहाँको लक्ष्य रहेको छ। भगवान गौतम बुद्धको अष्टधातु यही नगरको रामग्राम क्षेत्रमा रहेकोले विश्वका बौद्ध मार्गी र अन्य आगन्तुकहरूका लागि यो रामग्राम क्षेत्र आकर्षणको केन्द्र रहने विश्वास गरी गुरु योजना तयार पारी यसको विकास र प्रवर्धनका कार्यक्रमहरू नगरले सञ्चालन गर्दै आएको छ। सबैभन्दा ठुलो सपना त हाम्रो यस क्षेत्रका जुन किसान दाजुभाइहरू हुनुहुन्छ त्यो किसान दाजुभाइहरूको आर्थिक अवस्थालाई कसरी माथि उकास्न सकिन्छ त्यो हाम्रो ठुलो सपना रहेको छ। त्यो क्षेत्रमा हामीले अझ जति खुलेर काम गर्नुपर्ने हो त्यो खुलेर काम गर्न पाइएको छैन। हामीसँग केही समस्याहरू छन् र त्यो सँगसँगै हामीले यो ठाउँ भनेको गौतम बुद्धको अष्टधातु रहेको ठाउँ हो। महापरिनिर्माण भइसकेपछिको अष्टु चाहिँ नै हाम्रो नगरपालिकाभित्र एउटा सुरक्षित रहेको छ र त्यो चाहिँ नै स्तूपलाई हामीले एउटा विकसित ढङ्गबाट अगाडि बढाएर त्यसलाई कसरी संसारका चाहिँ सबै के भन्छ बौद्धिस्ट पर्यटकहरूलाई त्यहाँ उतार्न सकिन्छ र यो नगरलाई एउटा पर्यटकीय नगरीको रूपमा विकास गर्न सकिन्छ भन्ने मेरो एउटा ड्रिम रहेको छ। त्यसमा हामीले काम गरिराखेका छौँ तर यो ओभर द नाइट हुने काम चाहिँ नै नभएको कारणले गर्दा यसमा केही हामी अगाडि बढेको छौँ। जस्तो चाहिँ नि गौतम बुद्धको अष्टधातु रहेको ठाउँ रामग्राम स्तूपको सन्दर्भमा त्यहाँको मास्टर प्लान नगरपालिकाको दबावमा त्यहाँ निर्माण भएको छ। त्यो नगर के भन्छ मास्टर प्लान को आधारमा अब नेपाल सरकारबाट बजेट विनियोजन गर्ने र त्यहाँ केही जग्गाहरू चाहिँ अधिग्रहण गर्नुपर्ने अवस्था छ। त्यो जग्गाहरू अधिग्रहण गर्ने र त्यो क्षेत्रलाई एउटा विकसित चाहिँ नै पर्यटकीय ठाउँको रूपमा चिनाउन सकिने अवस्था सिर्जना गर्नुपर्छ र त्यसमा रामग्राम नगरपालिकाले अहोरात्र आफ्नो भूमिका निर्वाह गरेको छ र गर्छ भन्ने पनि म प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहन्छु। र बुद्धको अष्टधातु रहेको रामग्राम क्षेत्रको नामबाटै यो नगरपालिकाको नामाकरण गरिएको हो। निर्वाचनको दौरानमा आफूले गरेका वाचा र प्रतिबद्धतालाई 100% पालना गर्दै सेवा गर्दै आउनुभएका नरेन्द्र कुमार गुप्ता आम मानिस चाहिँ सामान्य हुनुहुन्छ तर उहाँको सोच संकल्प र प्रतिबद्धताले उहाँ अरूभन्दा फरक देखिनुहुन्छ। आम नागरिकलाई सेवा दिनु नै राजनीति हो। राजनीति पेशा होइन साधना हो सेवा हो भन्ने विचार राख्ने नरेन्द्र कुमार गुप्ता जस्तो जनप्रतिनिधि पाउनु रामग्राम नगरवासीको अहोभाग्य हो। एउटा व्यापारी घरानाको सन्तानले राजनीति मार्फत समाजको परिवर्तन जनताको समृद्धि र मुलुकको उन्नतिमा समर्पित रहनु उहाँले घरबाट सिकेको संस्कार पितामाताको वात्सल्य र मानिस भएर जन्मनुको अर्थबोध नै हो। उहाँको जीवन जीवन्त होस्, उहाँको कर्म लोकप्रिय होस्। असतोमा सद्गमय।